सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। आज हामी तपाईसँग नेपाल राष्ट्र बैंकको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको माझ हुन गइरहेको भोलिको पूर्व योग्यता परीक्षा यानी प्री टेस्ट एक्जामको लागि केही सहजता प्राप्त होस् अर्थात् केही सपोर्ट मिलोस् भन्ने उद्देश्य लिएर तपाईँ निम्ति यहाँ उपस्थिति भएको छु। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन प्रेस गर्नुहोला। अब आज तपाईहरुको सामु एमसीयू क्वेशन सेट लिएर आएको छु जुन मस्ट बी भिभिआई छ। अब सेट तर्फ लागौं। क्वेशन नम्बर 1 मा के भनेको छ, निम्न मध्ये कुन सिद्धान्त अभिलेख व्यवस्थापनका सिद्धान्तमा पर्दैन। क्वेशनले के भनेको छ राम्रोसँग बुझ्नु होला। निम्न मध्ये कुन सिद्धान्त अभिलेख व्यवस्थापन का सिद्धांत में पर्दैन। विच अफ द फलोइंग इज नट अ प्रिंसिपल्स अफ रेकॉर्ड्स मैनेजमेंट। ऑप्शन ए भनेछ उद्देश्य को सिद्धांत, ऑप्शन बी समन्वय को सिद्धांत, ऑप्शन सी वर्गीकरण को सिद्धांत, ऑप्शन डी सहयोग को सिद्धांत। यसको सही आंसर सहयोग को सिद्धांत यसको करेक्ट आंसर हुन जान्छ। क्वेशन नंबर 2 मा के भनेको छ, कुन चाहिँ निर्णय लिनुको महत्व होइन। विच वन इज नट द इम्पोर्टेन्स अफ डिसिजन मेकिङ। ऑप्शन ए व्यवस्थापकीय कार्यको कार्यान्वयन, ऑप्शन बी व्यवस्थापकीय कार्य संपादन को मूल्यांकन, ऑप्शन सी उत्प्रेरणा तथा मनोबलमा वृद्धि, ऑप्शन डी व्यवसाय को सफल सञ्चालन। यसको सही आन्सर हजुरहरूलाई थाहा छ, कलर गरिएको आन्सर नै राइट आन्सर हो, यानी कि ऑप्शन बी व्यवस्थापकीय कार्य संपादन को मूल्यांकन। क्वेशन नंबर 3 में के भनेको छ, कार्यालय व्यवस्थापन भन्नाले डटलाई जनाउँदछ। अफिस मैनेजमेंट रिफर्स टू डट। ऑप्शन ए ले के भन्छ, त्यस्तो स्थान बुझाउँदछ जहाँ संगठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। अ प्लेस वेयर द कंट्रोल द मेकानिज्म अफ एन अर्गनाइजेशंस आर लोकेटेड। ऑप्शन बी व्यवसाय को महत्वपूर्ण स्थान एन इम्पोर्टेंट प्लेस अफ द बिजनेस। सी निश्चित उद्देश्य हासिल गर्न कार्यालय को संगठन गर्ने कार्य, अर्गनाइजेशंस एंड ऑफिस टू अचीव द स्पेसिफाइड ऑब्जेक्टिव। सी नियन्त्रण कार्य डाइरेक्टिंग फंक्शन। यसको सही आंसर हुन्छ ऑप्शन सी, यानी कि निश्चित उद्देश्य हासिल गर्न कार्यालय को संगठन गर्ने कार्य। त्यस्तै गरी क्वेशन नंबर 4 मा के भनेको छ, निर्णय लिनुको महत्वको सन्दर्भमा निम्न मध्ये कुन चाहिँ सही हुन्। Which one of the following regarding importance of the decisions makings are correct। क्वेशनले के भन्न खोजेको हो भने राम्रोसँग बुझ्नु होला। निर्णय लिनको महत्वको सन्दर्भमा निम्न मध्ये कुन चाहिँ सही हुन्। ऑप्शन ए निर्णय प्रक्रियाको सर्वव्यापकता, ऑप्शन बी लचीदार कार्य समय, ऑप्शन सी व्यवसाय को सफल संचालन, ऑप्शन डी समन्वय को समस्या। इसको सही आंसर हुन जान्छ ऑप्शन डी, यानी कि समन्वय को समस्या। त्यस्तै गरी क्वेशन नंबर 5 ले के भनेको छ, संचारलाई अवरोध पुर्याउने तत्व कुन हो। संचारलाई अवरोध पुर्याउने तत्व कुन हो। ऑप्शन ए पृष्ठ पोषण, ऑप्शन बी समतल संचार, ऑप्शन सी हल्ला, ऑप्शन सी टेलिभिजन। यसको सही आंसर हुन जान्छ ऑप्शन सी, यानी कि हल्ला। क्वेशन नंबर 6 मा के भनेको छ, सुरु मौजात लगायतका लेखा परीक्षणबाट बढी मूल्यांकनले गर्दा ओभर भ्यालुएसन अफ द ओपनिङ स्टक कस्ट अकाउन्टिङ हैज। ऑप्शन ए वित्तीय लेखाको खुद्द नाफामा कमी ल्याउँछ, ऑप्शन बी लागत लेखाको खुद्द नाफामा वृद्धि गर्दछ, ऑप्शन सी लागत लेखाको खुद्द नाफामा कम गर्दछ, डी ले भन्छ वित्तीय लेखाको खुद्द नाफाबाट वृद्धि गर्दछ। यसको सही आन्सर हुन जान्छ ऑप्शन ए, यानी कि वित्तीय लेखाको खुद्द नाफामा कमी ल्याउँदछ। अब अर्को क्वेशन तर्फ लागौं। क्वेशन नंबर 7 में के भनेको छ, एक होरो लेखा प्रणाली का निम्न मध्ये कुन चाहिँ विशेषता होइन। Which one is not the features of the single entry system। ए निश्चित नियम नहुने, बी पूर्ण प्रणाली, सी प्रयोगमा परिवर्तनहरू, डी नगद पुस्तिका। यसको सही आन्सर हुन जान्छ ऑप्शन बी पूर्ण प्रणाली। अब क्वेशन नंबर 8 में के दिएको छ, तलका मध्ये कुन चाहिँ पुँजीगत खर्च हो। आइडेन्टिफाई द कैपिटल एक्सपेन्डिचर्स फ्रम द फलोइंग। ऑप्शन ए मिशनरी खरीद खर्च, ऑप्शन बी स्थिर संपत्ति बिक्रीबाट भएको नाफा, ऋण
अप्सन सी मा के भन्छ ऋण प्राप्त, अप्सन डी ले के भन्छ कच्चा पदार्थको खरिदबाट भएको खर्च। यसको सही एन्सर हुन जान्छ अप्सन ए यानी कि मेसिनरी खरिद खर्च। क्वेशन नम्बर 9 मा के दिएको छ तलका मध्ये कुन चाहिँ कारोबार नाफा नोक्सान खातामा समावेश हुँदैन। Which one of the following transaction is not included in profit and loss accounts? A. विज्ञापन, B. कमिसन, C. नगद, D. तलब। यसको सही आन्सर हुन जान्छ अप्सन सी यानी कि नगद। क्वेशन नम्बर 10 मा के भनेको छ कम्पनीको तरल अवस्थाको परीक्षण तलका मध्ये कुन अनुपातले गरिन्छ। Which one of the following ratio the liquidity portions of the company is measured? अप्सन ए मौजात तथा आसामी बिक्री अनुपात, अप्सन बी चालू तथा शीघ्र परिवर्तन अनुपात, अप्सन सी ऋण पुँजी अनुपात डेब्ट इक्विटी रेशियो, अप्सन डी ले के भन्छ स्थायी सम्पत्ति पुँजी लगानी बिक्रीको अनुपात। यसको सही एन्सर अप्सन बी यसको करेक्ट एन्सर हुन जान्छ चालू तथा शीघ्र परिवर्तनको अनुपात। त्यस्तै गरी क्वेशन नम्बर 11 मा के भनेको छ रेड क्रसका संस्थापक तलका मध्येको हुन्। ए वेरन्स पावेल, बी हेनरी ड्युना, ग जोन वाइडेन ड्युना, घ भनेको वेडेन ड्युना। यसको सही आन्सर हेनरी ड्युना यसको करेक्ट एन्सर हुन जान्छ। क्वेशन नम्बर 12 मा के भनेको छ नेपालमा कृषि पर्यटकको कार्यक्रम कहाँ सञ्चालित छ। अप्सन ए कास्कीको लेखनाथमा, अप्सन बी लेक दोलखाको जिरीमा, अप्सन सी रामेछापको मन्थलीमा, अप्सन डी बागलुङको बुर्तिवाङमा रहेको छ। यसको सही एन्सर हुन जान्छ अप्सन ए यानी कि कास्कीको लेखनाथमा अवस्थित रहेको छ। अब अर्को क्वेशनतर्फ लागौँ। अर्को क्वेशनले के भनेको छ उत्पादनका प्रमुख साधनहरू तलका मध्ये कुन होइन। अप्सन ए भूमि, त्यसको बी पुँजी, सी श्रम, डी व्यक्ति। यसको सही एन्सर हुन जान्छ अप्सन डी यानी कि व्यक्ति। क्वेशन नम्बर 14 मा के भनेको छ सूक्ष्म अर्थशास्त्रमा मूल्यको निर्धारण कसरी हुन्छ। अप्सन ए व्यक्तिगत निर्णयबाट, अप्सन बी माग र पूर्तिको आधारमा, अप्सन सी ले के भन्छ बजार माग र बजार पूर्तिको अन्तर्क्रियाबाट, अप्सन डी ले के भन्छ कुल माग र कुल पूर्तिको अन्तर्क्रियाबाट। यसको सही एन्सर हुन जान्छ अप्सन बी यानी कि डिमान्ड एन्ड सप्लाईको आधारमा। क्वेशन नम्बर 15 मा के भनेको छ नेपालमा रहेका 18,000 मिटर भन्दा अग्ला हिमालहरू कति छन्। अप्सन ए मा 7 वटा, अप्सन बी मा दिएको छ यानी कि ख मा 9 वटा, ग मा 5 वटा, घ मा 8 वटा। यसको सही एन्सर हुन जान्छ अप्सन ए अप्सन घ यसको सही एन्सर हुन जान्छ यानी कि 8 वटा। क्वेशन नम्बर 16 मा के दिएको छ स्वर सम्राट लता मङ्गेशकरको निधन कहिले भयो। अप्सन क मा दिएको छ सन् 2022 फेब्रुअरी 5 मा, ख मा दिएको छ सन् 2022 फेब्रुअरी 10 मा, अप्सन ग मा दिएको छ 2022 फेब्रुअरी 6 मा, घ मा दिएको छ सन् 2022 फेब्रुअरी 3 मा। यसको सही एन्सर हुन जान्छ अप्सन ग यानी कि सन् 2022 फेब्रुअरी 6 मा। क्वेशन नम्बर 17 मा के दिएको छ हाल मदन पुरस्कारको राशि कति रहेको छ। क 3 लाख, ख 3,50,000, ग 4 लाख, घ 2,50,000। यसको सही एन्सर हुन जान्छ ग यानी कि 4 लाख रहेको छ। त्यस्तै गरी 18 मा के दिएको छ औद्योगिक नीति अनुसार औद्योगिक प्रवर्धन बोर्डको काम कर्तव्य र अधिकार तल दिएका मध्ये कुन हो। अप्सन ए मा दिएको छ औद्योगिक क्षेत्रको समग्र मूल्याङ्कन तथा लेखाजोखा गरी नेपाल सरकार तथा लगानी बोर्डलाई सुझाव तथा सिफारिस प्रस्तुत गर्ने। अप्सन बी मा के दिएको छ औद्योगिक सुविधा एवं सहुलियत सम्बन्धी गुनासो तथा समस्या। अप्सन समस्या समाधान गर्ने र सम्बन्धित निकायलाई कार्यान्वयनको लागि निर्देशन दिने। अप्सन सी मा के दिएको छ औद्योगिक सूचना केन्द्रको व्यवस्था गर्ने। अप्सन डी मा के दिएको छ माथिका सबै यानी कि यसको सही एन्सर हुन जान्छ माथिका सबै। क्वेशन नम्बर 19 मा के दिएको छ मस्ट बी भिभिआई क्वेशन छ है ध्यान दिनु होला। बैंकिङ कन्सुर तथा सजाय ऐन 2064 अनुसार कुन दफामा कैदको सजाय पाएको व्यक्ति
बैंक तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य भएको मानिनेछ भन्ने उल्लेख गरिएको छ। According to the Banking Offence and Punishments Act 2064, in the weak sections are the persons who has been the sentenced to imprisonments will be the considered as ineligible to work as and the implements of the bank or financial institutions. Option क मा दिएको छ दफा 24, अप्सन ख मा दिएको छ दफा 25, अप्सन ग मा दिएको छ दफा 26, अप्सन घ मा दिएको छ दफा 27। यसको सही आन्सर हुन जान्छ दफा 27। क्वेशन नम्बर 20 मा के दिएछ? बिलपट्टु राष्ट्रिय निकुञ्ज कुन देशमा अवस्थित छ? अप्सन ए श्रीलङ्का, अप्सन बी इन्डिया, अप्सन सी मालदिभ्स, अप्सन डी पाकिस्तान। यसको सही आन्सर हुन जान्छ अप्सन ए यानी कि श्रीलङ्का रहेको छ। क्वेशन नम्बर 21 मा के दिएछ? सूचना सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति भए वा नभएको यकिन गर्न के व्यवस्था गर्नुपर्दछ? अप्सन क ग्राहक व्यवस्थापन प्रणाली, अप्सन ख जोखिम न्यूनीकरण प्रणाली, अप्सन ग जोखिम व्यवस्थापन प्रणाली, अप्सन घ माथिका कुनै पनि होइन। यसको सही आन्सर हुन जान्छ अप्सन ग यानी कि जोखिम व्यवस्थापन प्रणाली। क्वेशन नम्बर 22 मा के दिएको छ? आधुनिक बैंकको रूपमा बैंक अफ इङ्ल्यान्डको स्थापना कहिले भएको हो? ए सन् 1692, बी सन् 1693, सी सन् 1694, डी सन् 1695। यसको सही आन्सर हुन जान्छ अप्सन सी यानी कि 1694 मा यसको स्थापना भएको हो। क्वेशन नम्बर 23 मा के दिएको छ? नेपाल राष्ट्र बैंकले कहिलेदेखि स्वदेशमा रकम हस्तान्तरण डेमोक्रेटिक रेमिटान्स गर्दा प्रति व्यक्ति प्रति कारोबार प्रतिदिन अधिकतम 25,000 रुपैयाँसम्मको कारोबार गर्न मिल्ने व्यवस्था गरेको छ? अप्सन ए मा दिएको छ यानी कि क मा दिएको छ विक्रम सम्वत 2078 साल फागुन 15 गते, ख मा दिएको छ विक्रम सम्वत 2078 साल फागुन 18 गते, ग मा दिएको छ विक्रम सम्वत 2078 फागुन 16 गते, घ मा दिएको छ विक्रम सम्वत 2078 साल फागुन 14 गते। यसको सही आन्सर हुन जान्छ अप्सन ख विक्रम सम्वत 2078 फागुन 18 गते। क्वेशन नम्बर 24 मा के दिएको छ? सेल बैंक भन्नाले के बुझिन्छ? क मा दिएको छ स्थापना भएको, ख मा दिएको छ अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थिति नरहेको, ग मा दिएको छ प्रभावकारी नियमन तथा सुपर्वेक्षणको कुनै पनि दायरामा नरहेको वित्तीय संस्था वा वित्तीय संस्थाको समूह, घ मा दिएको छ माथिका सबै। यसको सही आन्सर हुन जान्छ अप्सन घ यानी कि माथिका सबै हुन्। क्वेशन नम्बर 25 मा के दिएको छ? प्रथम योजना अवधिमा अनुमानित बजेट मध्ये कति प्रतिशत मात्र खर्च भएको थियो? अप्सन क मा दिएको छ 60%, ख मा दिएको छ 62%, ग मा दिएको छ 65%, यसको घ मा दिएको छ 68%। यसको सही आन्सर हुन जान्छ अप्सन ग यसको सही आन्सर हुन जान्छ। क्वेशन नम्बर 26 मा के दिएछ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी शेयर स्वामित्व धारणा गरेको शेयर धनी हुनु पर्दछ? क मा 10%, ख मा 1%, ग मा 5%, घ मा 11%। यसको सही आन्सर हुन जान्छ ख यानी कि 1%। क्वेशन नम्बर 27 मा के दिएछ? कुन जातिले शपथ खादा दुबो र ढुङ्गो लिएर शपथ खाने गर्दछन्? क मा बनिया, ख मा राई, ग मा थकाली, घ मा लिम्बू। यसको सही आन्सर हुन जान्छ घ यानी कि लिम्बू जातिहरूले। क्वेशन नम्बर 28 मा के दिएको छ? छिन्मस्ता भागवती कुन जिल्लामा अवस्थित छ यानी पर्दछ? क दार्चुला, ख सप्तरी, ग भोजपुर, घ सिरा। यसको सही आन्सर हुन जान्छ ख यानी कि सप्तरी जिल्लामा। क्वेशन नम्बर 29 मा के दिएको छ? मुद्रा सूचाङ्कनको अवस्थामा मुद्राको पूर्तिमा कस्तो प्रभाव पर्दछ? मुद्राले के क्वेशनले के भन्न खोजेको के हो भने मुद्रा सूचाङ्कको अवस्थामा मुद्राको पूर्तिमा कस्तो प्रभाव पार्दछ? क मा घट्छ, ख मा
बी मा दिएछ स्थिर हुन्छ, सी मा बढ्छ, डी मा कुनै पनि होइन। यसको सही आन्सर हुन जान्छ अप्सन ए यानी कि घट्छ। क्वेशन नम्बर 30 मा के दिएको छ, कुनै विधायक अर्थ विधायक होइन भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? क मा राष्ट्रपति, ख मा प्रधानमन्त्री, ग मा सभामुख, घ मा प्रधान न्यायाधीश। यसको सही आन्सर हुन जान्छ अप्सन ग सभामुख। क्वेशन नम्बर 31 मा के दिएको छ, झिमरुक नदीको प्रारम्भिक नाम के हो? क मा दिएको छ यशोधारा, ख मा दिएको छ शीतप्रभा, ग मा दिएको छ धर्मावती, घ मा दिएको छ कर्मधारा। यसको सही आन्सर हुन जान्छ अप्सन ग यानी कि धर्मावती। क्वेशन नम्बर 32 मा के दिएको छ, नेपालमा केन्द्रीय बैंक र वाणिज्य बैंकको सुधारका लागि सञ्चालन गरिएको वित्तीय क्षेत्र सुधार कार्यक्रम कुन दात्री निकायको सहयोगमा सञ्चालन गरिएको छ? विथ द हेल्प अफ विच डोनर बडी इज द फाइनेन्शियल सक्सेस रिफर्म प्रोग्राम कन्डक्टेड फर द रिफर्म अफ द सेन्ट्रल बैंक एन्ड कमर्सियल बैंक इन नेपाल? क मा दिएको छ एडिबी, बी मा दिएको छ आइएमएफ, सी मा दिएको छ वर्ल्ड बैंक र डी मा दिएको छ ब्रिक्स बैंक। यसको सही आन्सर हुन जान्छ अप्सन सी यानी कि वर्ल्ड बैंक। 33 नम्बरमा के दिएको छ, नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाको संख्या 2078 कार्तिक मसानसम्ममा कति रहेको छ? वाट इज द नम्बर अफ बैंक्स एन्ड फाइनान्सियल इन्स्टिट्युसन्स लाइसेन्स बाई नेपाल राष्ट्र बैंक अन्टिल मिड नोभेम्बर 2078? क मा दिएको छ 133, ख मा दिएको छ 132, ग मा दिएको छ 129, घ मा दिएको छ 138। यसको सही आन्सर हुन जान्छ ग यानी कि 129 वटा। क्वेशन नम्बर 34 मा के दिएको छ, हाल विश्वकै सबैभन्दा अग्लो महिलाको रूपमा गिनिज बुकमा रेकर्ड राख्न सफल भएका महिला को हुन्? क मा याओ देसेनको, ख मा दिएको छ रुमेसिया गेल्मिगी, ग मा दिएको छ नादिया, घ मा दिएको छ हेलिना। यसको सही आन्सर हुन जान्छ यसको अप्सन ख रुमेसिया गोल्गी। क्वेशन नम्बर 35 मा के दिएको छ, सन् 2021 मा मनाइएको अन्तर्राष्ट्रिय नारी दिवस कतिऔं नारी दिवस हो? क 112, ख 110, ग 113, घ 114। यसको सही आन्सर हुन जान्छ 110 हो रहेको छ। क्वेशन नम्बर 36 मा के दिएको छ, वाट मेनु इज सिलेक्टेड टु प्रिन्ट? क्वेशनले के भनेको छ, वाट मेनु इज सिलेक्टेड टु प्रिन्ट? ए एडिट, 2 स्पेसियल, 3 फाइल, 4 टुल्स। यसको सही आन्सर हुन जान्छ अप्सन नम्बर 3 यानी कि फाइल। क्वेशन नम्बर 37 मा के दिएको छ, स्केच मेमोरी एक्ट्स बिट्विन? अप्सन ए मा दिएको छ सीपीयू एन्ड हार्ड डिस्क, बी मा दिएको छ र्याम एन्ड रोम, सी मा दिएको छ सीपीयू एन्ड र्याम, डी मा दिएको छ अल अफ दोज। यसको सही आन्सर हुन जान्छ अप्सन सी सीपीयू एन्ड र्याम। त्यस्तै गरी 38 मा के दिएको छ, एलोङ कम्प्युटर वर्क्स अन द सप्लाई अफ? अप्सन ए फिजिकल स्टेट, बी मा दिएको छ तपाईको नेचुरल स्टेट, सी मा दिएको छ म्याग्नेटिक स्टेट, डी मा दिएको छ कन्टिन्युसली इलेक्ट्रिकल पल्सेस। यसको सही आन्सर हुन जान्छ अप्सन डी कन्स्टिट्युसन्स इलेक्ट्रिकल्स पल्सेस। 39 नम्बर क्वेशनमा के दिएको छ, इन्टरनल हार्ड डिस्क इज? अप्सन ए रिमुवेबल बट नट फिक्स, बी रिमुवेबल, सी नट फिक्स, डी मा के दिएको छ फिक्स। यसको सही आन्सर हुन जान्छ अप्सन डी यानी कि फिक्स। क्वेशन नम्बर 40 मा के दिएको छ, द बक्स डेट कन्टेन्स द सेन्ट्रल इलेक्ट्रोनिक components of the computer is the? Option A motherboards, option B system units, option C principal पेरिफेरल, डी मा दिएको छ RAM। यसको सही आन्सर हुन जान्छ अप्सन बी सिस्टम युनिट। क्वेशन नम्बर 41 मा के दिएको छ, टू नम्बर्स आर रिस्पेक्टिभली 20% एन्ड 50% मोर देन अ थर्ड नम्बर।
The ratio of the two numbers is option A 2:5, option B 3:5, option C 4:5, option D 5:4। यसको करेक्ट एन्सर हुन जान्छ ऑप्शन सी यानी कि 4:5। क्वेश्चन नंबर 42 में के दिएको छ अ बैग कंटेन्स 50p 25p एंड 10p coins in the ratio 5:9:4 amounting to Rs 206। Find the numbers of coins of the each types of respectively। ऑप्शन ए में के दिएछ 360 160 200, बी में के दिएछ 160 360 200, सी में के दिएको छ 200 360 160, डी में के दिएछ 200 160 360। यसको सही आंसर हुन जान्छ ऑप्शन सी। क्वेश्चन नंबर 43 में के दिएको छ अ क्रसर हैज अ सेल्स अफ Rs 6435, Rs 6927, Rs 6855 रुपया र 7230 र 6562 for 5 consecutive months। How much sales must he have in the 6 months so that he gets an average sales of Rs 6500। ऑप्शन ए 1991, ऑप्शन बी 5467, ऑप्शन सी 5987, ऑप्शन डी में के दिएछ 6453 दिएको छ। यसको सही आन्सर हुन जान्छ ऑप्शन ए। 44 नंबर क्वेश्चन में के दिएको छ द एभरेज अफ 7 consecutive numbers is 20। द लार्जेस्ट अफ द नंबर इज। क्वेश्चनले के भन्न खोजेको हो भने राम्रोसँग बुझ्नु होला। अ एभरेज अफ द 7 consecutive numbers is 20। द लार्जेस्ट अफ द दोज नंबर्स इज ए 21, बी 22, सी 223, डी 224। यसको सही आन्सर हुन जान्छ ऑप्शन सी 23। क्वेश्चन नंबर 45 में के भनेको छ अ मैन टुक द लोन फ्रम अ बैंक एट द रेट्स अफ 12% PA simple interest। आफ्टर 3 years he had to pay Rs 5400 interest only for the period the principal amounts brought by him was। ऑप्शन ए में दिएको छ 20 यानी कि 2000, ऑप्शन बी में दिएको छ 10,000, ऑप्शन सी में दिएको छ 15,000, ऑप्शन डी में दिएको छ 20,000। यसको सही आन्सर हुन जान्छ ऑप्शन सी यानी कि 15,000। क्वेश्चन नंबर 46 में के भनेको छ हाउ मच टाइम विल बी टेक फॉर एन अमाउंट्स अफ Rs 450 टू वाइल Rs 81 एज इंटरेस्ट एट 4.5% पर एनुअल अफ द सिंपल इंटरेस्ट। ऑप्शन ए लेके भन्छ 4 years, ऑप्शन बी लेके भन्छ 2.5 years, ऑप्शन सी लेके भन्छ 3.5 years, ऑप्शन डी लेके भन्छ 2 years। यसको सही आन्सर हुन जान्छ ऑप्शन ए यानी कि 4 years। क्वेश्चन नंबर 47 लेके भनेको छ अ स्टूडेंट मल्टीप्लाइड अ नंबर बाय 3/5 इंस्टेड अफ 5/3। व्हाट इज द परसेंटेज एरर इन द कैलकुलेशन। ऑप्शन ए में दिएछ 54%, ऑप्शन बी में दिएछ 64%, ऑप्शन सी में दिएछ 74%। यसको सही आन्सर हुन जान्छ ऑप्शन बी 64%। क्वेश्चन नंबर 48 में के दिएको छ अ स्टूडेंट हैज टू ऑब्टेन 33 of the total marks to pass। He got the 1 to 5 marks and failed by 40 marks। The maximum marks are option A 500, B 600, C 800, D 1000। यसको सही आन्सर हुन जान्छ ऑप्शन ए यानी कि 500। क्वेश्चन नंबर 49 में के दिएको छ इफ द सेल्स प्राइस इज डबल द प्रॉफिट ट्रिपल्स फाइंड द प्रॉफिट परसेंटेज। ऑप्शन ए में दिएछ 100%, ऑप्शन बी में दिएको छ 200%, ऑप्शन सी में दिएको छ 300, ऑप्शन डी में दिएको छ 400। यसको सही आन्सर हुन जान्छ ऑप्शन सी यानी कि 300%।
अब लास्ट क्वेसन के रहेको छ, अ 4 men can the repairs the roads in 7 hours. How many men are the required to the repairs the roads in 2 hours? अप्सन ए 17 मेन्स, अप्सन बी 14 मेन्स, अप्सन सी 13 मेन्स, अप्सन डीमा दिएछ 16 मेन्स। यसको सही एन्सर हुन जान्छ अप्सन बी। साथीहरू यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। यसको साथसाथै साथीहरू तपाईँ पुरानो हुनुहुन्छ भने भिडियो लाइक सेयर र गरिदिनु होला। त्यस्तै गरी हिजो हुन गइरहेको नेपाल राष्ट्र ब्याङ्क यानि कि पूर्व योग्यता परीक्षाको लागि सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूको लागि हार्दिक बधाई तथा बेस्ट अफ लक गर्न चाहन्छु। हस्त धन्यवाद। आजको लागि यतिकै।